हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। हेलो एन्ड नमस्कार साथीहरू, सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालक्सी A40 लन्च गरिसकेको छ र तपाईँहरूले चाहिँ A40 25 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेराको साथमा यस अमूल्य डिस्प्ले देख्न सक्नुहुनेछ। साथीहरू, आज हामी यसै मोबाइलको कन्फिगरेसन यसको प्राइसको बारेमा कुरा गर्नेछौँ। सो विदाउट डिले लेट्स बिगिन। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालक्सी A40 अलरेडी लन्च गरिसकेको छ, भनेपछि यसै गरी सामसुङ ग्यालक्सी A20 पनि रसियामा उसले लन्च गरिसकेको छ। सामसुङ ग्यालक्सी A40 चाहिँ स्पेसल हामीले चाहिँ कुरा गर्ने हो भने यसको चाहिँ मेन जुन रहेको छ, यसको चाहिँ डिस्प्ले रहेको छ साथीहरू, जुन चाहिँ रहेको छ फुल एचडी प्लस एस अमोलेड डिस्प्ले को साथमा हामी चाहिँ इन्फिनिटी भी देख्न सक्नेछौँ, जुन चाहिँ सामसुङको चाहिँ हामीले यदि भाषामा भनियो भने इन्फिनिटी यू डिस्प्लेलाई हामीले देख्न सक्नेछौँ, जुन चाहिँ वाटर ड्रप डिस्प्ले रहेको छ। सामसुङ ग्यालक्सी A40 यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने तपाईँहरूले चाहिँ 5.9 इन्चको डिस्प्ले यसमा देख्न सक्नुहुनेछ। 7885 एक्सोनस प्रोसेसरको साथमा हामीले चाहिँ 4GB ऱ्याम र 64GBको रोम देख्न सक्नेछौँ, भने चाहिँ तपाईँहरूले सजिलो तरिकाले 512GBसम्म आफ्नो स्टोरेजलाई बढाउन सक्नुहुन्छ थ्रु द एसडी कार्ड। सामसुङ ग्यालक्सी A40 यदि हामीले चाहिँ क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ 3 क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ मेन क्यामेरा रहेको छ 16+5 मेगा पिक्सलको, भनेपछि यसै गरी सेल्फी क्यामेरा हामीले 25 मेगा पिक्सलको देख्न सक्नेछौँ। 3100mAh ब्याट्रीको साथमा हामीले चाहिँ 15W फास्ट चार्जर पनि यो मोबाइलमा देख्न सक्नेछौँ। यदि हामीले चाहिँ यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ द बक्स हामीले चाहिँ एन्ड्रोइड 5 देख्न सक्नेछौँ। यसै गरी साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्ने भने युरोपमा चाहिँ अराउन्ड 250 युरोमा चाहिँ उनीहरूले चाहिँ यो मोबाइललाई अलरेडी लन्च गरिसकेका छन्। ओभरअल सामसुङ ग्यालक्सी A40 चाहिँ मिड बजेट रेन्जको मोबाइल हो र यसको कन्फिगरेसनहरू पनि राम्रो छ। यदि मैले चाहिँ पर्सनली भन्न पऱ्यो भने यसको चाहिँ मलाई डिस्प्ले चाहिँ हल्का सानो लागेको, जुन चाहिँ 5.9 इन्चको डिस्प्ले रहेको छ, यसै गरी चाहिँ यसको ब्याट्री चाहिँ मलाई कम लाग्यो, जुन चाहिँ 3100mAh ब्याट्री मात्र छ। यदि ब्याट्री चाहिँ 4000mAhसम्मको भएको भए यो मोबाइल चाहिँ एकदमै राम्रो हुने थियो। र साथीहरू, सामसुङ कम्पनीले धेरै मोबाइलहरू चाहिँ नेपालमा पनि छिटै नै लन्च गर्ने गरिरहेको छ। सामसुङ ग्यालक्सी एमको आइसक्यो, त्यसै गरी चाहिँ सामसुङ ग्यालक्सी A30 र 50 पनि अलरेडी आएको छ, भनेपछि मोस्ट प्रोबेबली हामीले चाहिँ सामसुङ ग्यालक्सी A40 र A10 चाहिँ सायद हामीले चाहिँ नेक्स्ट मन्थमा हामीले नेपालमा देख्न सक्नेछौँ। र साथीहरू, आजलाई यति नै, यहाँसम्म भिडियो हेरिरहनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई चाहिँ भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, यो भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव छैन हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। टेक्नोलोजी सम्बन्धी अपडेट हुनको लागि हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला।